हामीले गरेका परिवर्तन र क्रान्तिलाई नै चुनौती दिने गरी जसरी विभत्स ढङ्गले एउटा नरसंहार मचाइयो, त्यो नरसंहारको घटनालाई सत्य तथ्य घटना बाहिर आउनु पर्यो। एउटा ओडा नै आएर चारैतर्फबाट उहाँहरूलाई घेराबन्दी गरेर विभत्स तरिकाले ढुङ्गाले कुटी कुटी मार्ने अवस्था सिर्जना गर्ने भनेको यो त मानवीय संवेदना नभएका मानिसहरूले गर्ने कुरा हो। कम्युनिस्टले जनविद्रोहमा एउटा मुद्दा, जनविद्रोहपछि अर्को मुद्दा, संसदमा हुँदा एउटा मुद्दा, सरकारमा हुँदा अर्को मुद्दा, भोट लिने बेला एउटा मुद्दा, भोट लिइसकेपछि अर्को मुद्दा गर्दछन् भन्ने प्रमाणित गर्यो। त्यत्रो 18-19 जना मान्छेलाई लखेटी कुट्ने मान्छे 2-4 जना मान्छेलाई मात्र दोषी बनाउने, आफ्नो नजिकका मान्छेलाई उम्काउने, राज्यले त्यसलाई राजनीतिकरण गर्ने, अनावश्यक ठाउँमा शङ्का पनि नगरौँ, आवश्यक ठाउँमा शङ्का पनि गरौँ। अस्ति आएको नीतिता कार्यक्रममा म पटक्कै सन्तुष्ट छैन, हाम्रो पार्टी पनि सन्तुष्ट छैन। निःशुल्क ब्याज तिर्ने गरी 1 वर्षसम्म किस्ता पनि नलिने गरी 30 लाखसम्मको ऋण चाहिँ सरकारले उपलब्ध गराउने। हामीले नै संसदमा सङ्कल्प प्रस्ताव लिएर गयौँ, हामीले नै प्रधानमन्त्रीलाई यो नक्सा भए पनि ल्याउनुहोस् भनेर भन्यौँ, हामीले नै प्रधानमन्त्रीको हातखुट्टा बलियो गरेर भारतसँग आँखामा आँखा जुदाएर वार्ता गर्नुपर्छ, हाम्रो भूमि फिर्ता गर्नुपर्छ भनेर हामीले अडान लियौँ। नमस्कार, सूत्र टिभीको सूत्र बहसमा तपाईलाई हार्दिक स्वागत छ। आजको सूत्र बहसमा हामीले विशेष गरी 3वटा विषय प्रसङ्ग उठान गर्नेछौँ। एउटा बजेट, अर्को संविधान संशोधन र अर्को भनेको गएको शनिबार पश्चिम रुकुममा जुन अमानवीय जुन किसिमको एउटा घटना घट्यो, यिनै 3वटा विषयको सेरोफेरोमा रहेर आजको सूत्र बहसमा हामी विशेष बहस गर्नेछौँ। र त्यसका लागि आज हाम्रो सेटमा हुनुहुन्छ नेपाली काङ्ग्रेसका युवा नेता, नेपाली काङ्ग्रेसका सङ्घीय प्रतिनिधि सभाका सांसद माननीय प्रकाश रसाइली स्नेह। माननीयज्यू, सूत्र बहसमा स्वागत छ। धन्यवाद। माननीयज्यू, मैले 3वटा विषय प्रसङ्ग भनि नै हालेँ। मैले सुरुमै यो पश्चिम रुकुमको विषय प्रसङ्ग मैले जोड्न चाहेँ। संसदमा नेकपाका सांसद, पूर्व गृहमन्त्री, पूर्व मन्त्री जनार्दन शर्माले बोल्दै गर्दा तपाईले कडा उत्तर दिनुभयो। किन हो त्यो खालको परिस्थिति किन आयो? होइन, पहिलो कुरा त संसदमा उहाँले बोल्ने कुनै कार्यसूची थिएन। उहाँ त्यही जिल्लाको निर्वाचन क्षेत्रको एउटा सङ्घीय जनप्रतिनिधि पनि हो। उहाँले संसदमा बोल्न नपाउने भन्ने कुरा नै हुँदैन। उहाँले आफ्नो बारेमा र आफ्नो जिल्लाको बारेमा राख्न पाउनुहुन्छ। समग्र त्यो घटनाका बारेमा अरूले राख्न नपाउने पनि हुँदैन। उहाँले विशेष समय लिएर कुनै बेला उहाँको कार्यसूचीमै थिएन, कार्यव्यवस्थामा छलफल भएको विषय पनि होइन त्यो। र दोस्रो कुरा, अब जसरी बाहिर जसरी मिडिया र नागरिक समाजको बुझाइ र त्यो घटनाको सत्य तथ्य भन्दा पनि कतै उहाँ चाहिँ अलिकति त्यो विचारबाट मुडिनु भयो कि? तपाईँको आशंका कहाँ हो? तपाईँको आशंका के राजनीतिकरण हुनु हुँदैन भनेर प्रतिपक्षी दलले जोरदार माग गरे एउटा, र अर्को चाहिँ संसदीय विशेष छानबिन समितिको माग गर्यो। संसदीय छानबिन समिति भन्दा र सत्य तथ्य र राजनीतिकरण गर्नु हुँदैन, किनभने त्यो घटनामा सत्तासीन पार्टीकै वडा अध्यक्ष स्वयं आफै नै नेतृत्व गर्नुभएको छ डम्बर बहादुर मल्लले। उहाँलाई प्रहरीले नियन्त्रणमा लिएको समाचार आइसक्यो। नियन्त्रणमा लिएको आइसक्यो र त्यसपछि पनि जसरी उहाँले संसदमा प्रस्तुत हुनुभयो, के अरे अब त्यो लखेटी अब त्यो उहाँहरू आफैले अब हामफाल जस्तै त्यो घटनालाई डाइभर्ट हुने गरी कुरा आइसकेपछि हामीले के भनेका हौँ भने अब यो हामीले गृहमन्त्रीको जवाफ खोजेको हो। उहाँ त त्यहाँको जनप्रतिनिधि मात्रै हो। अब राज्यको सूचना त सबैभन्दा बढी शान्ति गृहमन्त्रीले छानबिन समिति हामीले बनाइसक्यौँ भन्दा तपाईँले संसदीय विशेष छानबिन समितिकै माग गरिरहनु भएको छ। के फरक हुन्छ यसमा? होइन, अब गृहमन्त्रीले पनि संसदमा केही कुराहरू, अब संसदले छानबिन गर्ने त संसदको अधिकार कुरा हो, त्यसमा त केही छैन। हामीले पनि छानबिन समिति गठन गरेका छौँ भनेर भन्नुभएको छ। अब यस्तो जस्तो संवेदनशील अवस्थामा 21औं शताब्दीमा एउटा मानिसले अर्को मानिसलाई अब छुन नहुने, एउटा मानिसले अर्को मानिसलाई अछुत हुने, हामीले गरेका परिवर्तन क्रान्ति, हामीले बनाएका ऐन नियम कानुन मूल संविधानको पनि बर्खिलाप हुने गरी विश्व जगतमा नै नेपाली समाजको, हाम्रो सभ्यताको, हामीले गरेका परिवर्तन र क्रान्तिलाई नै चुनौती दिने गरी जसरी विभत्स ढङ्गले एउटा नरसंहार मचाइयो, त्यो नरसंहारको घटनालाई सत्य तथ्य घटना बाहिर आउनु पर्यो। तर त्यसको राजनीतिकरण हुनु भएन। राज्यले त्यसलाई कसैलाई आँखा र कसैलाई पाखा राख्ने कुरा गर्नु भएन। होइन, त्यसमा चाहिँ भनेको संसदको विशेष छानबिन समिति भयो भने निष्पक्ष हुन्छ भनेर तपाईँहरूको जोरदार माग गर्दा मलाई एउटा माननीयज्यू, मलाई एउटा प्रसङ्ग याद आयो। 2073 साल असार 30 गते यो काभ्रे पलाञ्चोकको चाहिँ 5 खालमा अजित मिजारको हत्या भयो।
तर आत्महत्या भनेर चाहिँ त्यो समितिले अथवा प्रहरीले चाहिँ त्यो खालको रिपोर्ट बनायो। तर पछि संसदको चाहिँ सामाजिक न्याय तथा मानव अधिकार समितिको उपसमितिले चाहिँ पछि त्यो प्रहरीले बनाएको रिपोर्ट नै गलत हो भनेर पछि साबित गर्यो। भनेपछि यो खालको प्रभावमा पनि भोलिको दिनमा त्यहाँ यो पश्चिम रुकुमको घटनामा पनि यो खालको परिस्थिति नआओस् भन्ने तपाईँहरूको आशंका अथवा सजगता हो कि के हो, त्यसलाई स्पष्ट भनिदिनुहोस् न तपाईँले। होइन, 2-3वटा कुरा हो यसमा। अर्को कुरा 3जना बेपत्ता, आजका दिनसम्म कोही पनि मानिस फेला नपरेपछि सम्भवतः अपवादका रूपमा बाँच्यो भने राम्रै कुरा भयो। नभए त अहिले हामीले त 3जना बेपत्ता, 3जना मृत्यु भइसक्यो, बाँकी घाइते औषधि उपचारको प्रक्रियामा छन्। अब 18जना युवाहरूलाई लखेटिने, 3जना युवाहरू तत्कालै घटनापछि मृत्यु भेटिने, 3जना युवाहरू बेपत्ता भएको अवस्थामा कम्तीमा पनि साबिक अहिले कस्तो छ भने सङ्घीय संरचनाले एउटा गाविसलाई करिब एउटा ओडाको रूपमा रूपान्तरण गरेको छ। एउटा ओडा नै आएर चारैतर्फबाट उहाँहरूलाई घेराबन्दी गरेर विवश तरिकाले ढुङ्गाले कुटी कुटी मार्ने अवस्था सिर्जना गर्ने भनेको यो त मानवीय संवेदना नभएका मानिसहरूले गर्ने कुरा हो। त्यसैले यसमा धेरै मानिसहरू संलग्न छन्। 2-4 जनाले यो घटना घटाएको होइन। त्यसैले संसदीय छानबिन समिति गठन गर्यो भने सत्य तथ्यको कुराहरू बाहिर आउनका निम्ति सहज हुन्छ। दोषीहरूले कारबाही पाउँछन्, पीडकहरू कारबाहीको दायरामा आउँछन्, पीडितहरूलाई आत्मसन्तुष्टि मिल्छ र राज्यको पनि उत्तरदायित्व र जनताप्रतिको उत्तरदायीको र राज्यका प्रतिको जनताको आकर्षण पनि बढ्छ भन्ने कुरा हो हाम्रो। अब मैले अघि 2073 असार 30 गतेको घटना जोड्दाखेरिमा अजित मिजारको जुन किसिमले हत्या भएको थियो त्यो पनि अन्तर्जातीय विवाहकै कारणले भएको थियो। र अलिकति म हाम्रा दर्शकलाई पनि स्मरण गराउन चाहन्छु कि संविधानको हाम्रो धारा 18मा स्पष्ट भनिएको छ कि कानुनको प्रयोगमा उत्पत्ति, धर्म, वर्ण, जात, जाति, लिङ्ग, शारीरिक अवस्था, अपाङ्गता, स्वास्थ्य स्थिति, वैवाहिक स्थिति, गर्भ अवस्था, आर्थिक अवस्था, भाषा वा क्षेत्र, वैचारिक अवस्था वा अन्य कुनै पनि आधारमा विभेद गरिने छैन भनेर हाम्रो संविधानको चाहिँ अहिले धारा 18मा स्पष्ट रूपमा लेखेको छ। 73 सालको त्यो घटना सम्झ्यौँ, अहिलेको यो घटना सम्झ्यौँ। अब के छ हाम्रो यो मनोविज्ञान कहाँनिर छ भनिदिनुहोस् त। अहिले फेरि सामाजिक सञ्जालमा यसरी दुरुपयोग भइरहेको छ कि यसलाई चाहिँ झन् बढावा दिने, एक किसिमको द्वन्द्व फैलाउने खालको चाहिँ यो खालको उद्देश्यका साथ सामाजिक सञ्जालहरूमा पनि धेरैले त्यो खालको प्रयोग पनि गर्नुभएको छ। त्यसकारण हामी कहाँ छौँ र अहिलेको अवस्थामा हामी कसरी जान्छौँ महत्त्वपूर्ण मिडिया मार्फत समग्र यो घटनासँग सरोकार राख्ने, यो घटनाका दोषीलाई कारबाही गर्नुपर्ने, चाहे पक्ष विपक्षमा बहस सामाजिक सञ्जालमा भइरहँदा। अब यो घटनाको उत्पत्ति पहिलो कुरा त प्रेम भयो, प्रेमबाट घटना उत्पत्ति भयो, पछि त्यसको जातीय कारणले त्यो घटना घट्यो, जातीय हुँदै मान्छेको मृत्यु भयो। अब घटनाले यसको अन्तिम रूप लैसकेको छ। अब यो घटना मात्रै होइन, अस्ति पोखरामै जातीय विभेदको घटना, एउटा क्रियापुत्री सार्वजनिक भवनमा बस्न नपाएको कुरा, धनकुटाको घटनाहरू, अनि यस्ता घटना आइरहन्छन् क्या डोटीमा पनि अर्को घटना घटेको छ। यस्ता घटनाहरू, विभिन्न घटनाहरू आइरहन्। तर यसका निम्ति 3टा कुरा हामीले गर्नुपर्छ। हामीले 20 सालको मुलुकियन राजाले बनाएको मुलुकियनमा पनि गऱ्यौँ। बिपी कोइरालाले एउटा धनमान सिंह परियारलाई पार्टीको महामन्त्री बनाउँदै गर्दा उहाँले पहिलोपटक पार्टीको सार्वजनिक कार्यक्रम देश विदेशमा कुनै पनि सार्वजनिक ठाउँमा चाहिँ जातीय विभेद नगर्नु भनेर आफू प्रधानमन्त्री भएका बेला लिखितै चिठी पठाउनु भयो सरकारी निकाय र पार्टीका मातहतका त्यतिखेरको निकायमा। त्यसपछि 46 सालपछि संविधान पनि 47 सालको संविधानमा 2020 का राजा महेन्द्र ल्याएको मुलुकियनलाई संशोधन गरेर 47 को संविधानमा लेख्यौँ। 62-63 सालको जनआन्दोलनपछि 63 साल जेठ 21 गति हामीले जातीय छुवाछुत मुक्त राष्ट्र घोषणा गऱ्यौँ। 68 सालमा जातीय छुवाछुतका कसुर सजाय ऐन पास गऱ्यौँ। त्यसपछि हामीले संविधानमा लिपिबद्ध अधिकार लेख्यौँ। त्यो धारा 18मा मात्र होइन, धारा 24, 42, 40 धेरै धाराहरूमा दलितहरूको हक अधिकार र उनीहरूलाई पनि हरेक राज्यका नागरिक सरह संविधानले अधिकार दिएको छ। तर त्यसलाई प्रयोग गर्ने कुरामा कहाँ हामी चुक्यौँ भन्दा म 3-4वटा कुरा भन्छु। पहिलो कुरा, यो सरकार बनिसकेपछि 3-4वटा कुरामा प्रतिगामी कदम भयो दलितहरूमाथि, समग्र समावेशी राज्यको चरित्रमाथि। पहिलो कुरा, केपी ओली प्रधानमन्त्री हुने बित्तिकै उहाँले संसदमा, बल्कि नै म यो निर्वाचन क्षेत्र पूर्वाधार कोष कार्यक्रम जो सञ्चालन भइरहेछ यो अहिले पनि दिनु हुँदैन भनिरहेको छु, हिजो पनि दिनु हुँदैन भनेर मैले भनेको हुँ र सर्वोच्चमा अहिले पनि मैले मुद्दा दायर गरेको छु। त्यो मुद्दाको बारे छिनोफानो भएको छैन। अनि प्रत्यक्ष निर्वाचित सांसद जो बलबाहुको आधारमा सामदाम दण्डभेद प्रयोग गराएका छन् उनलाई मात्र पैसा दियो। जो विपन्न समुदाय समाजको पीडमा रहेका समुदायहरूलाई राज्यको मूल प्रवाह ल्याउने गरी संविधानमा समावेशी चरित्रको व्यवस्था गर्यो। ती मार्फत निर्वाचित भएर आएका समानुपातिक सांसदहरूलाई कटौती गर्यो। त्यो पहिलो यो सरकार आएपछिको पहिलो प्रतिगमन हो। दोस्रो प्रतिगमन के हो भने प्रधानमन्त्री केपी ओलीले 10,000 जति करिब 10,000 कर्मचारीहरूले लोकसेवा आयोगले माग्यो। लोकसेवा आयोगले मागिसकेपछि पदपूर्तिका लागि मागिसकेपछि दलितहरूको सम्पूर्ण अंश पाउनुपर्ने अंश कटौती गरिदियो हो।
तेस्रो गौरा यो सरकार आइसकेपछि के गर्यो भने दलितको क्षेत्रमा बाढी पहिरो दैवी विपत्ति आउँदा सहयोग गर्ने एउटा संस्था थियो। दलितहरूका विद्यार्थीलाई देश विदेशमा पढ्न जाने छात्रवृत्ति दिने एउटा संस्था थियो। सिपमूलक आयकमूलकका कार्यक्रममा गर्ने एउटा संस्था थियो दलित विकास समिति भन्ने सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको मातहतमा थियो। त्यो संस्थालाई आज उहाँले कोमामा राखेर निलम्बन जस्तै गर्नुभएको छ। अनि चौथो कुरा, आज राष्ट्रिय दलित आयोग संवैधानिक आयोग बनायो। पुरानो आयोगले हामीले काम गर्न सकेन। अब त्यो आयोगलाई थप अधिकार दिनुपर्छ, अनुसन्धान गर्ने, मुद्दा दायर गर्न सक्ने अधिकार दिनुपर्दछ भने हामी संविधानमा जति सक्यौँ लिपिबद्ध गऱ्यौँ, तर भने जति लेख्न सकेनौँ। त्यो आयोग आजसम्म बनाउन सकेन। यी 5वटा सरकार बनेको 2 वर्ष भइसक्यो, कम्तीमा पनि 2.5 वर्ष भइसक्यो। त्यसैले यी 5-7वटा कामले यो सरकार स्वयं पनि आफै दलितहरूका प्रति संवेदनशील छैन भन्ने पुष्टि हुन्छ। कम्युनिस्टले जनविद्रोहमा एउटा मुद्दा, जनविद्रोहपछि अर्को मुद्दा, संसदमा हुँदा एउटा मुद्दा, सरकारमा हुँदा अर्को मुद्दा, भोट लिने बेला एउटा मुद्दा, भोट लिइसकेपछि अर्को मुद्दा गर्दछन् भन्ने प्रमाणित गर्यो। अब पछिल्लो पटकको घटनाले के गर्दछ भने त्यो रुकुम भन्ने करिब 450 जति माओवादी सशस्त्र विद्रोहमा साम्यवाद र वादका निम्ति, सांस्कृतिक क्रान्तिका निम्ति दलितहरू मारिएको ठाउँ हो। त्यो पश्चिम रुकुममै हो। रुकुममै त्यत्रो मारिएको ठाउँमा आज तिनै पार्टीका कार्यकर्ता वडा अध्यक्षको नेतृत्वमा यत्रो विभत्स हत्या हुनु भनेको त हामी केवल सत्ताका निम्ति मात्र लडिएका छौँ भन्ने कुरा प्रमाणित। अब यति बेला पीडित पक्षले जाजरकोटमा किटानी जाहेरी दिइसक्यो भन्ने समाचार पनि आइसक्यो होइन, र तपाईँहरूको आशंका पनि म फेरि पनि तपाईँलाई म जोड गर्छु, संसदीय विशेष छानबिन समितिकै पक्षमा नेपाली कङ्ग्रेस अगाडि बढ्छ कि अहिले गृहमन्त्रीले जुन एउटा छानबिन समिति बनाउनु भएको छ त्यसमा तपाईँहरू चित्त बुझाउँछ? यो कुरा प्रश्न भनिदिनुहोस्। अब यसमा म 2-3वटा कुरा तपाईँलाई भन्छु। पहिलो कुरा, अब सरकारले छानबिन समिति गठन गरेको छ। आज मात्र मैले पाएको सूचनाअनुसार गृह मन्त्रालयको सूचना तत्काल भोलि नै उहाँहरू आफ्नो कार्यस्थलतिर जाँदै हुनुहुन्छ। गृह मन्त्रालयको सहसचिव, पूर्व डिआइजीहरू को समिति बनाउनु भएको छ नि संसदमा गृहमन्त्रीले भन्नुभयो। त्यो भन्दै गर्दा गृहमन्त्रीले एउटा कुरा के भने संसदले छानबिन गर्ने कुरा त संसदको विशेषाधिकार हो, त्यो कुरामा मलाई कुनै आपत्ति छैन भन्नुभयो। अब तर सभामुखले तपाईँहरूको कुरालाई जति प्राथमिकता दिनुपर्ने थियो त्यो खालको स्थिति त देखिएन। होइन, सभामुखले प्राथमिकता नदिने भन्ने कुरा त संसद त चलिरहेछ नि। भोलि सभामुखज्यूलाई पनि यो घटनाले चाहिँ उहाँले यो सर्वदलीय समिति गठन गर्न संसदीय समिति गठन गर्न चाहनु भएन भने संसद चलाउने प्रक्रियामा पनि उहाँलाई गाह्रो हुन्छ। पहिलो कुरा, अब यो 1-2 दिनको भोलि सरकारले बजेट ल्याउँदैछ, आज संविधान संशोधन गर्ने प्रक्रिया अगाडि बढाउला सम्भवतः। सरकारले यसलाई कसरी लिएर जान्छ, किनभने तपाईँ हामी सबै डे टु डे घटनास्थलका बारेमा, पीडित पक्षका बारेमा र पीडक पक्षको मा त हामी तपाईँ हामी सबै सूचनामा छौँ नि। सरकारले कसरी गम्भीर भनेको उनीहरूको कस्तो रणनीति हुन्छ, त्यसै गरी हाम्रो संसदको पनि रणनीति अगाडि बढ्छ। भनेपछि के खालको रणनीति हुन्छ, के कस्ता क्रियाकलापहरू त्यहाँ देखिन्छन् होइन। अब हामीले त के सुनेका छौँ भने उजुरी दिनुपर्ने रुकुम जिल्लामा, तर रुकुम जिल्लाबाट नै उहाँहरूलाई पीडितका परिवारलाई चाहिँ उजुर दिन उहाँहरूले जाजरकोट दिनुभयो भन्ने, जाजरकोटमा किटानी समाचार आइसक्यो। दिनुपर्ने भने त पश्चिम रुकुममा हो, तर त्यहाँ पुग्न समेत पनि दिएन, राजनीतिक दबाब भयो होइन। अब त्यो पीडकका पक्षहरूले नै उहाँको आफूलाई असुरक्षित महसुस गरे पीडित पक्षले भने त्यहाँ दिए भन्ने कुरा हो। अनि एउटा युवा सामाजिक अभियन्ता खगेन्द्र सुनारमा पढे लेखेको युवा हुनुहुन्छ, उहाँ जाजरकोटमा चाहिँ जिल्ला प्रशासन कार्यालय अगाडि आमरणसँग बसिराख्नु भएको छ। हुन पनि स्वाभाविक 21औं शताब्दीमा एउटा मानिस प्रेम गरेका कारण होइन, घटना जे होस्, यदि कसैको गल्ती थियो भने पनि कानुन छ नि त माननीयज्यू, कानुनी उपचार हामीले खोज्न सक्छौँ। अब कानुनी तपाईँले बुझ्नुभयो नि, अजित मिजारका परिवारले अहिलेसम्म लास जलाएको छ, अहिलेसम्म न्याय पाएका छन्। अहिले पनि शिक्षण अस्पतालमा उहाँको लास डेड बडी त्यहीँ छ भन्यो भने हामी त सशङ्कित छौँ नि। भोलि यो घटनालाई पनि कुनै न कुनै बिन्दुमा लिएर त्यत्रो 18-19 जना मान्छेलाई लखेटी कुट्ने मान्छे 2-4 जना मान्छेलाई मात्र दोषी बनाउने, आफ्नो नजिकका मान्छेलाई उम्काउने, राज्यले त्यसलाई राजनीतिकरण गर्ने, अब गर्ने अवस्था सिर्जना भयो भने त सिङ्गो संसद सरकारलाई सही बाटोमा हिँडाउने त प्रतिपक्षको दायित्व हो नि त। अब त्यो त्यही ठाउँको चाहिँ माननीय सांसद जनार्दन शर्मा र उहाँले बोल्दाखेरि तपाईँ, मैले फेरि भन्छु, तपाईँ बडा कटाक्ष गर्नुभयो के, उहाँप्रति पनि तपाईँको आशंका हो व्यक्तिगत रूपमा? होइन, यसो अब कस्तो हो भने उहाँले जसरी संसदमा बोलेको कुरा तपाईँहरूले रेकर्डमा सुनिसक्नु भएको छ होइन, त्यो त सार्वजनिक भइसकेको छ। जसरी उहाँले सामान्य रूपमा ग्रहण गरे जसरी त्यसलाई ब्रिफ गर्नुभयो, राजनीतिकरण नगरौँ भन्ने चाहिँ उहाँको बारम्बार कुरा थियो होइन। राजनीतिकरण नगरौँ भने प्रतिपक्षले यसका बारेमा कुरा नउठाओस् भन्न खोजेको हो। 3 जना मान्छे मरिसके, राष्ट्रिय अन्तर्राष्ट्रिय जग्गामा हामी लज्जित भइसक्यो। अरू केही 3 जना मान्छे बेपत्ता छन्, घाइते छन्, पीडितकी आमा सामाजिक सञ्जाल र मिडियामा रोइरहेकी छन्।
अनि त्यो बेलामा प्रतिपक्षी दल सुतेर बसेन, प्रतिपक्ष नै छैन, तपाईँहरू त केही बोल्नु भएन भने आजकै मिडियामा तपाईँले भन्नुहुन्थ्यो प्रतिपक्ष कहाँ छ भन्नुहुन्थ्यो नि तपाईँहरू। अहिले प्रतिपक्ष कहाँ छ, प्रतिपक्ष सुतेर बस्यो, यो देश त प्रतिपक्षविहीन भएर बसेको छ भने तपाईँहरूले नि प्रश्न हजारौँ पटक गरिएको सुनिएको छ मिडियाले नै। त्यसैले हामीले त के हो भने राज्यका हरेक नागरिकको जीवधनको सुरक्षा गर्ने दायित्व कसको हो? सरकारको। त्योबाट सरकारलाई हामी उत्तरदायी बनाउन चाहन्छौँ। अब हामीले यो बताइदिनु, संविधान संशोधनमा सबै एकै ठाउँमा आयो नि होइन? अब यो निशान छाप परिवर्तन गर्ने कुरामा आयो नि त्यो नक्सा होइन। एउटा कुरा यसमा दुई तिनवटा हाम्रो पार्टीको त बहस छलफल चलिरहेको छ। संविधान संशोधनको कुरामा संविधान बनेदेखि हाम्रा केही अब्जेक्सन छन्। संविधान बन्ने दिनदेखि नै संसद छोडेर बाहिर आएको एउटा मधेसवादी राजनीतिक शक्तिहरू उनीहरूले त प्याकेजमा जाउँ भनिरहेका छन्। उनीहरूले प्याकेजमा जाउँ भने त्यो कुरालाई पनि हिजो हामीले पनि संशोधन प्रस्ताव लिएर गएका हौँ, हाम्रै पार्टीको नेतृत्वमा हामीले लिएर गएका हौँ। तर अब उहाँहरूको कुरालाई पनि सम्बोधन हुनुपर्छ। हाम्रो पार्टीको पनि पदाधिकारी केन्द्रीय समितिको बैठक बस्ने प्रक्रियामा छ। आज त प्रस्तावमा त लैजाने कुरा हो। हामीले नै संसदमा सङ्कल्प प्रस्ताव लिएर गयौँ। हामीले नै प्रधानमन्त्रीलाई यो नक्सा भए पनि ल्याउनुहोस् भनेर भन्यौँ। हामीले नै प्रधानमन्त्रीको हातखुट्टा बलियो गरेर भारतसँग आँखामा आँखा जुदाएर वार्ता गर्नुपर्छ, हाम्रो भूमि फिर्ता गर्नुपर्छ भनेर हामीले अडान लियौँ। संसदमा पटक पटक आवाज उठायौँ, सर्वदलीय मिटिङमा सहभागी भयौँ। यो भूमि हाम्रो हो भन्यौँ। सुशील कोइरालाले अब्जेक्सन लगाएको लेटरमाथि हामीले के अरे चिनिया प्रधानमन्त्री र भारतीय प्रधानमन्त्री के अरे सुशील कोइराला प्रधानमन्त्री भएका बेला उहाँले राखेका कुराहरूलाई हामीले संसदमा चाहिँ त्यसलाई हामीले बहसको विषय बनायौँ। अब यो विषयमा त कुनै पनि राजनीतिक दललाई फर्केर आउनु त ठाउँ छैन। तर पनि माननीयज्यू, अब जे जस्ता घटनाक्रमहरू छन्, अहिले संविधान संशोधनकै कुरा गर्दा पनि हाम्रो आन्तरिक तयारीकै कुरा गरौँ। तर आखिरमा यो भारतका प्रधानमन्त्री र हाम्रा मुलुकका प्रधानमन्त्री केपी शर्मा ओलीजीको संवाद किन हुन सकिरहेको छैन भन्नुहोस् त? उहाँहरूको त बेला बेलामा शुभकामना दिने होइन, विस गर्ने यस्ता यस्ता संवाद भयो भन्ने तपाईँ हामीले पनि सुन्दै आएका हौँ। तपाईँहरूले के बुझिरहनु भएको छ? संवाद आखिर किन? मैले संसदमा बोलेको टेबल टकमा हुन्छ कुनै न कुनै मैले पार्लियामेन्टमा बोलेको कुरा तपाईँहरूलाई अहिले पनि झलझल्ती याद छ हो। अब यो नेपाली जनतालाई थुमथुम्याउँ, मलाई त चुनावका बेलाको मैले जुन राष्ट्रवादी इमेज खस्कियो नक्सा भए पनि बनाइदिउँ, बाँकी भारतले यो जमिन प्रयोग गरिरहेछ भन्ने कुरा हो भने त एउटा कुरा हो। नभए अझै पनि हाम्रो प्रधानमन्त्री तर अहिले अलिकति अगाडि त बढेको अवस्था होइन। अगाडि त बढ्यो नि, अगाडि बढाउनमा यो जस लिने कुरामा प्रधानमन्त्रीले मात्रै जस लिने होइन। संसदमा प्रधानमन्त्रीलाई त नक्सा बनाउन बाध्य बनाउने, संसदमा सङ्कल्प प्रस्ताव दिने। अनि हिजो सुशील कोइरालाले गरेको कुरा, हिजो कालापानीदेखि लिएर हरेक कुरामा बिपी कोइरालाले अब त्यो चिनको युद्धकादेखि लिएर बिपी कोइरालाले चाइनाको भूमि नेपालको, चाइनाले आफ्नो भूमि दाबी गरेको जुन सगरमाथा त्यो भूमिलाई नेपालमा ल्याएर प्रमाणित गरेको कुरा, चिनिया तत्कालीन समकालीन चिनिया कम्युनिस्ट पार्टीका नेता माओ सेतुङ तत्कालीन प्रधानमन्त्री चाउइनलाई गरेको कुरालाई यो कुराले बिर्सिनु हुँदैन। मैले खालि के मात्रै भन्छु भने प्रधानमन्त्रीले को साथमा सिङ्गो संसद, सिङ्गो देश विदेशमा रहेका 3 करोड नेपाली जनता उहाँको साथमा छन्। उहाँको साथमा छन्। संवाद किन हुन सकिरहेको छ? संवाद नहुन यति ठुलो साथ हुँदा हुँदै पनि प्रधानमन्त्रीको आवाज किन आइरहेको छ? प्रधानमन्त्रीको कमजोरी हो त्यो। अझै प्रधानमन्त्रीजीलाई अझै कतै आशंका छ कि यिनीहरूले साथ दिन्छन् दिँदैनन् भन्ने कुरा होइन, छैन। प्रधानमन्त्री त आशंका गर्नुपर्ने ठाउँै छैन नि। तर प्रधानमन्त्री जसले पूर्ण समर्थन भइसक्यो। पूर्ण होइन न, राष्ट्रियताको मुद्दामा त बिपी कोइरालाले त्यही त यहाँ सबैले प्रश्न गरिरहेका छन्, आखिर संवाद किन भइरहेको छैन भने? किनभने संवाद त एक न एक दिन त हुन्छ नि त मान्नु। होइन, यो त मान्नुहुन्छ नि तपाईँ? प्रधानमन्त्री भारतसँग डराउनु पर्ने कारण त केही पनि थिएन। डराउनु भयो होला उहाँ। हामीले लम्पसारवादी भनेको रातमा एउटा दिनमा एउटा भन्ने कुरा चाहिँ प्रमाणित भयो कि? डराउनु नै भएको त होइन होला कि? होइन, डराउनु नभएको भयो किन संवाद भएन? तपाईँलाई सर यो प्रश्न चाहिँ एकदमै यत्र तत्र सर्वत्र आइरहेको छ कि आखिर संवाद किन भइरहेको छ? होइन, अब सुरुमा त संवाद अहिले एउटा कुरा के गर्ने पछिको कुरा हो। प्रधानमन्त्री संवाद गर्नुपर्छ। अब अहिले गर्नुपर्छ। पहिलो कुरा त म अझै के भन्छु भने प्रधानमन्त्रीले भारत सरकारलाई औपचारिक रूपमा प्रधानमन्त्रीको लेभलमा चिठी लेखेको, भारतको राजदूत र नेपालको परराष्ट्र मन्त्रीलाई सँगै राखेर कुरा गरेको कुरा पनि बाहिर आएको छैन नि त। हामीले यो नक्सा जाहेर गऱ्यौँ, तपाईँ यो नक्सा लिएर जानुहोस्, तपाईँको प्रधानमन्त्रीको पनि समय मिलाउनुहोस्, हामी जहिले पनि वार्ता गर्न तयार छौँ, उहाँहरूसँग भएका प्रमाणहरू उहाँहरू ल्याउनुहोस्, हामीसँग प्रमाण भएका सुगौली सन्धि बेलादेखिका त्यस बिचका घटेका घटनाहरूको प्रमाण पनि ल्याएर टेबलमा बसौँ। अब छिनोफानो त प्रमाणलाई मान्दिन भन्ने अधिकार त कसैलाई पनि छैन, कुनै पनि मुलुकलाई छैन। यदि मान्यो भने त हामीसँग पनि भारतसँग पनि अन्तर्राष्ट्रिय अदालतमा जाने कुरा त छँदैछ नि, त्यसपछिको राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रलाई गुहार्ने कुरा त छँदैछ नि। त्यसैले भारतले अब यो संवादका निम्ति हाम्रो प्रधानमन्त्रीको टेबलमा, हाम्रो सरकारको टेबलमा आउन अलिक नाक खुम्च्याउनु पर्ने, अथवा हाम्रो प्रधानमन्त्री पनि ठुलो देश हो,
हिजो भारतसँग के अरे भारतसँग हामीले हिचकिचाउनु पर्ने डराउनु पर्ने, तर उहाँका पक्षमा त सिङ्गो संसद छ, सिङ्गो 3 करोड नेपाली जनता छन्, देशभित्र रहेका मान्छेहरूको साथ छ, 2/3 सरकार छ। किन डराउनु? के चाहियो मलाई? यो त उहाँका निम्ति सुवर्ण अवसर पनि हो। यो दुवै पक्षले तपाईँले भने जस्तै यो दुवै पक्षबाट यो खालको सोच आउनु आवश्यक छ र भारतले पनि अब संवादको लागि चाहिँ अब घचघच्याए हुन्छ जस्तो लाग्छ। संवादका निम्ति भारतले पनि किन हिजो के भयो त बिर्स्यौँ, तर अब चाहिँ घचघच्याएर संवादको वातावरण। किनभने हामी त कस्तो छ भने हामी टेबल टक त गर्नु पर्यो नि, टेबल टक गर्नु पर्यो। सहमति असहमति जे छन् टेबल टक गर्दै गर्दाखेरि पनि कोसँग के छन् अगाडि राखेर कुरा गर्नु पर्यो। भोलि त्यसबाट समाधान भएनन् भने राष्ट्रिय अन्तर्राष्ट्रिय अदालत, राष्ट्रिय अन्तर्राष्ट्रिय के अरे करण हुने सम्भावना रहन्छ, त्यसपछि गोरा छँदैछ। त्यसैले अहिले भारतले पनि के अरे अप्ठ्यारो मान्नुपर्ने, हामीले डराउनु पर्ने, हाम्रो प्रधानमन्त्रीले डराउनु पर्ने, तर्सिनु पर्ने कुनै कारण उहाँलाई सबै 3 करोड नेपालीको साथ यो विषयमा, यसमा कुनै कन्फ्युजन दुविधा छैन। अब मानिलिनु अब अहिले बजेट आउँदैछ, नयाँ बजेट आउँदैछ, बजेटको बारेमा के छ धारणा? एकदम मिठो गरी भनिदिनुहोस् त हामीलाई। होइन अब तपाईँ एकदम बडा मजाले पनि भन्नुहुन्छ, मजैसँगले भनिदिनुहोस् त। होइन, मेरो 3टा कुरा छ यसमा। अस्ति आएको नीतिता कार्यक्रममा म पटक्कै सन्तुष्ट छैन, हाम्रो पार्टी पनि सन्तुष्ट छैन। नीतिता कार्यक्रममा हामीले 3टा कुरा भनेका हौँ। मैले तपाईँको महत्त्वपूर्ण मिडिया मार्फत पनि मैले केही कुराहरू राखेको छु। पहिलो कुरा, यसको 1/3 बजेट कोभिड-19 का विरुद्ध लड्नका निम्ति खर्च गरौँ। अहिले एडिबीबाट पनि 30 अर्ब जति कति आउँछ, ऋण लिने कुरा आउँछ। अब अहिले सरकारले किन त्यो गरिरहेको छैन? गैर सरकारी संस्था आइएनजीहरूलाई पनि यो सरकारले आह्वान गर्यो भने उनीहरूले पनि धेरै आफूले दाता राष्ट्रहरूसँग गुहारेर धेरै सहयोग ल्याउँछन्। उनीहरूले बस्ने क्वारेन्टाइनको निर्माण गर्छन्। क्वारेन्टाइनमा के क्वारेन्टाइन भन्नु मान्छेको मृत्यु हुन्छ अनि त्यसको 4 दिनपछि चाहिँ रिपोर्ट आउँछ, त्यो खालको दुरवस्था छ। अहिले डब्ल्युएचओको कुनै मापदण्ड पुरा छैन। 60% भन्दा बढी क्वारेन्टाइन आइसोलेसन वार्डहरू सब हरिबिजोग छ नि माननीयज्यू, तपाईँलाई पनि जानकारी होला नि? छ। मैले आजै पनि हाम्रो धनुषामा भारत क्वारेन्टाइनमा बसेको एकजना व्यक्तिको सिरियस अवस्था छ भन्ने मैले सुनेको छु। अथवा त्यसैले एउटा कुरा के पनि छ भने अब सरकारको कहाँ सफलता असफलता भयो यो कोभिड-19 का विरुद्ध लड्नका निम्ति एउटा बहसको पार्ट हो। तर अब यो बजेटलाई कसरी लिएर जानुपर्छ भन्ने तर पनि त अब यो कोरोना एम्बुस त बन्द भएन नि, क्वारेन्टाइन स्थल। अब सरकारले कोरोनाका निम्ति लड्नका निम्ति गैर सरकारी संस्था, राजनीतिक दलहरू, देशी विदेशी दाताहरूले गरेको पैसा नै खर्च गर्न सकिरहेको छैन हो। त्यो त स्थानीय निकायमा पुर्याउनु पर्यो, क्वारेन्टाइनको राम्रो व्यवस्था गर्नु पर्यो, PCR नै टेस्ट गर्यो। अब आरडिडीको काम छैन हेर्नुहोस्, त्यो त रिजेक्टै गरे हुन्छ। अब विश्वले रिजेक्ट गरिसक्यो, हामीले किन त्यसलाई युज गर्ने? त्यसैले एउटा कुरा त्यसमा किन खर्च गर्ने? त्यसमा एउटा महत्त्वपूर्ण कुरा के छ भने 33% बजेट चाहिँ कोभिड-19 र पहिला हामी नेपाली जनतालाई जोगाउनका निम्ति खर्च गरौँ। यो जनता जोगायो भने यो सडक निर्माणको लागि त्यही सडकमा हिँड्ने नेपाली जनता चाहिए, त्यो सडक जोगाउनु पर्यो। बिजुली बालौँला, ऊर्जाका ठुल्ठुला हाइड्रो पावर बनाउँला, ठुलो योजना बनाउँला, त्यो बिजुली बालले नेपाली जनता चाहिए। रेल ल्याउँला, रेलमा चढ्ने जनता चाहिए, जनता जोगाउनु पर्यो। त्यसैले 1/3 बजेट हामी केमा कोभिड-19 का विरुद्ध खर्च गर्न हामी तयार हुनु पर्यो। अब अर्को 1/3 खर्च म तपाईँलाई भन्छु। अब करिब युरोप र अमेरिकादेखि लिएर मलेसिया खाडी मुलुकहरूमा करिब 50-60 लाखको युवाहरूको हाराहारीमा देशमा विदेशमा नागरिक छन्। 12-14 लाख नेपाली युवाहरूलाई हामीले तत्काल नेपाल फर्काउनु पर्ने छ। ती नेपाली युवाहरूलाई यो सरकारले के गर्नुपर्छ भने बजेटको 1/3 भनेको मैले सुन्दैछु 17 खर्बको बजेट आउँदैछ भनेको, त्यो भने 5-6 खर्ब बजेट हुन्छ। त्यो देशबाट निःशुल्क प्लेनको चार्टर गरेर नेपाल ल्याउने र त्यो देशको एयरपोर्टमा पनि PCR टेस्ट गर्ने, यहाँ पनि 14 दिन क्वारेन्टाइनमा राखेर PCR टेस्ट गरेर घर पठाउने। PCR टेस्ट 14 दिनको क्वारेन्टाइनमा बस्दै उसले गर्न सक्ने उसलाई स्वावलम्बी बनाउने, देशलाई आत्मनिर्भर बनाउने एउटा सिपको निःशुल्क उद्योग पनि दर्ता गरिदिने र 10 लाखदेखि 30 लाख रुपियाँसम्म निःशुल्क ब्याज तिर्ने गरी 1 वर्षसम्म किस्ता पनि नलिने गरी 30 लाखसम्मको ऋण चाहिँ सरकारले उपलब्ध गराउने। त्यो भनेको 33% बजेट भनेको त्यो भनेको 6 देखि 7 खर्ब पैसा हुन्छ। त्यो गर्यो भने स्वदेशमा हामी आत्मनिर्भर पनि हुन्छौँ। आज लसुनमा सामान्य कुरा भन्नु, लसुनमा आत्मनिर्भर छैनौँ, ब्रसमा आत्मनिर्भर छैनौँ, कोलगेटमा आत्मनिर्भर छैनौँ, खरब पैसा मासुमा आत्मनिर्भर छैनौँ, तरकारीमा आत्मनिर्भर छैनौँ, अरू ठुल्ठुला कुरा छोडिदिउँ। अहिले त्यति मात्रै आत्मनिर्भर भयो भने हामी करोडौँ पैसा, हाम्रो अरबौँ खरबौँ पैसा चाहिँ हाम्रो नेपालमा जोगिन्छ। साना कुटीर उद्योग, घरेलु उद्योग, कृषिमा हामीले आधुनिकीकरण गऱ्यौँ र ती उद्योगहरूलाई चाहिँ हामीले चाहिने प्राविधिक सहयोग चाहिँ निःशुल्क गरौँ भनेको 66% गयो। अब त्यो 66% अर्को हामीले के गर्नुपर्छ भने त्यो युवाहरूलाई रोजगार दिलाउनका निम्ति हामीले महत्त्वपूर्ण काम के गर्नुपर्छ भने यदि ती युवाहरू नेपालमा आए काम पाएनन् भने युवाहरूलाई त कि उनीहरू अपराधीकरणको
सिलसिलाबद्ध अपराधीकरण हुन्छ कि विद्रोहतिर लाग्छ। 12-14 लाख युवाहरू बेरोजगार रहने भनेको सामान्य कुरा होइन। मैले त योभन्दा अगाडि यो कोभिड-19 नआउनुभन्दा अगाडि यो पार्लियामेन्टको पहिलो चरणमा मैले के भनेको थिएँ भने संसदमा म त यो खाडी मुलुकहरूमा नेपाली युवाहरूको आफ्नै आँखाले निरीक्षण गरेर आएको। कुनै दिन त्यो देशमा तेलका खानीहरू सुक्यो भने, आर्थिक मन्दी लाग्यो भने, राजनीतिक द्वन्द्व भयो भने र ठुल्ठुलो गृहयुद्ध मच्यो भने ती युवाहरूका निम्ति हामीले यसमा चाहिँ हामी गौरव नगरौँ है। विदेशबाट बजेटको आधा खर्ब 8-9 खर्ब चाहिँ विदेशबाट रेमिट्यान्स आउँछ भने हाम्रा नेताहरूले गौरव नगरौँ। तत्कालीन अवस्थामा गिरिजाप्रसाद कोइरालाले वैकल्पिक रूपमा वैदेशिक रोजगारलाई उहाँले खुला गर्नुभएको हो। त्यतिखेरदेखि नै तयारी गरौँ भनेको। बाँकी रह्यो 33% बजेट मैले जो भने साधारण खर्च, विकास खर्च होइन। अहिले तत्काल विकास खर्च त पुरानै बजेट खर्च हुन सकेको छैन हाम्रो भन्यो भने। पहिलाकै फ्रिज भएको छ भने प्रधानमन्त्रीको कलममा मसी र उहाँको चढ्ने गाडीमा तेल हाल्नेदेखि लिएर स्थानीय निकायको गाउँपालिकाको सदस्यको तलबसम्मको खर्चले, साधारण खर्चले र हामीले पाउने सेवा सुविधा पनि बाँकी 33% बजेटले हामी देश चलाउँ। 1 वर्ष हेरौँ, यसलाई नयाँ प्रयोग गरौँ भन्ने तपाईँको धारणा यो गर्यो। तर के आयो भने यो बजेट सबैतिर छोएको छ। सबैलाई यो मिलाएर तरकारी बनाए जस्तो बजेट छ। विगतको बजेटको निरन्तरता छ। त्यसैले अब यो विगतका बजेटको निरन्तरताले विषम परिस्थितिमा नयाँ चुनौतीको हामी सामना गर्न सक्दैनौँ। अब मैले यो प्रश्न राखेँ, अन्तिम प्रश्नकै रूपमा पनि राख्छु। अहिलेको यो संसद अधिवेशनबाट एमसिसी पास हुन्छ कि हुँदैन? होइन, अब यो एमसिसीको विषयमा सत्तासीन पार्टी र प्रतिपक्षमा जस्ताको त्यस्तै भने है, फेरि संशोधन गरेर होइन, जस्ताको त्यस्तै पास हुन्छ होइन। अब यो त सरकारले पेश गरेको छ, संसदमा आओस्, यसका बारेमा छलफल गरौँ, बहस गरौँ। कहाँ कमी कमजोरी छ, सुधार्नुपर्ने कुरा केही छन् भन्यो भने के अरे सुधारौँ। अमेरिका हाम्रो पुरानो मित्र हो होइन, उसले दिएको सहयोग नलिने कुरा पनि होइन। अनावश्यक ठाउँमा शङ्का पनि नगरौँ, आवश्यक ठाउँमा शङ्का पनि गरौँ र हाम्रो राष्ट्रियता र हाम्रो स्वाभिमान कसैसँग नगुम्ने गरी हामीले हात थापेको होइन कि सहयोग लिएको भन्ने गरौँ। उहाँले सहयोग गरेको हामीले गरौँ। हाम्रो स्वाभिमान र नेपाली जनताको स्वाभिमान गुम्ने गरी कसैको सहयोग लिनु न। किनभने संसदमा आओस्, यो विधेयकमा सांसदको हातमा जाओस्, यो नागरिक समाजका बिचमा, तपाईँहरू बुद्धिजीवी पत्रकारहरूका बिचमा पनि बहस भइरहेको छ। यसको पार्टीभित्र पनि विपक्ष बहस भइरहेको छ हो। अब पुरानो पहिला सम्झौता हामीले गऱ्यौँ, तर सम्झौताको कपी पछि आयो हाम्रो पार्टीको सरकारको। अब अहिले आइरहेका छन्, यसका बारेमा नियमावली नीति नियम आउँदै गरेका छन्। अब प्रधानमन्त्रीकै पार्टीमा प्रधानमन्त्री जस्ता त्यस्तै पार्टी पास गर्नुपर्छ भनेर प्रतिबद्ध हुनुहुन्छ। उहाँकै पूर्व प्रधानमन्त्रीलाई विवाद छ र हामीले पनि संसदमा आइसकेपछि यसका बारेमा बुदा तहमा छलफल गरौँ, बहस गरौँ र अमेरिकासँगको सम्बन्ध हामीले बिगार्नु पनि हुन्न। हाम्रो स्वाभिमान र हाम्रो राष्ट्रियतामाथि आँचा आउनु पनि दिनुहुन्न। छलफल गरौँ, बहस गरौँ, यसलाई कसरी लिएर जान सकिन्छ त्यो अनुसार अगाडि लिएर जाउँ। हस् त माननीयज्यू, सूत्र बहसमा आइदिनु भयो, हामीसँग कुराकानी गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। यो कार्यक्रममा, महत्त्वपूर्ण कार्यक्रममा मलाई बोलाउनु भयो, मेरो पार्टीको र सिङ्गो संसद र अहिलेको तत्कालीन देशको राजनीतिक र बजेटका बारेमा आफ्ना धारणा राख्न दिनुभयो। सूत्र बहस कार्यक्रम परिवारलाई मेरो पनि धेरै धेरै धन्यवाद।